अयं निज परो वेति गणना लघुचेतसाम् उदार चरितानान्तु वसुधैव कुटुम्बकम्। चैतन्य चिन्तन हरेक बिहान 5 बजे बसन्त विश्वामित्रको साथमा। चैतन्य चिन्तन काठमाडौँमा रेडियो NRN 99.1 र नेपाली रेडियो नेटवर्क मार्फत देशैभरि। चैतन्य चिन्तन। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। नमस्कार, म बसन्त विश्वामित्र हजुरलाई बिउझाउन आइसकेको छु चैतन्य चिन्तनका साथमा। चराहरू चिरबिर चिरबिर गर्दै बिहानी बोलाइरहेका छन्। डाँडामा घाम झुल्किसके, सबैजना उठिरहेका छन्। हजुर नउठेको भए उठ्नुहोस्, जाग्नुहोस् र तयार हुनुहोस् आफ्नो उद्देश्य प्राप्तिको महान यात्रामा। उपनिषद भन्छ चरै बेती अर्थात् चलिरहनु, केही गरिरहनु, हात बाँधेर कहिल्यै नबस्नु। बिहानै उठेर के गर्दै हुनुहुन्छ? शरीर स्वस्थ र तन्दुरुस्त राख्न के गर्दै हुनुहुन्छ? मनलाई शान्त बनाउन के गर्दै हुनुहुन्छ? मान्छेको जुनी दुर्लभ छ, त्यसैले शरीरलाई र मनलाई स्वस्थ बनाउने प्रयत्न गरौँ। हजुर शारीरिक अभ्यास, बिहानी यात्रा, मर्निङ वाक या योगाभ्यास या सरगम के गर्दै हुनुहुन्छ? जे गरे पनि राम्रोसँग ध्यान दिएर मनैदेखि गर्नुहोस्। अवश्य सफल बन्नुहुनेछ। सबै मनोकामनाहरू पूरा होउन्। जहाँ जहाँ भए पनि सुखी र खुसी रहनुहोस्। शारीरिक, मानसिक र आध्यात्मिक रूपले स्वस्थ र मस्त रहनुहोला। आर्थिक अभावका कारण छटपटी नहोस्। लक्ष्मी माताको आशीर्वाद सधैँ रहिरहोस्। भन्छन् बिहानीले शुभ दिनको सङ्केत गर्दछ। हामी पनि आजको दिनलाई शुभ, फलदायी र उत्सवमय बनाउन भगवान शिवले माता पार्वतीलाई सुनाउने गरेको अमृत कथा अर्थात् रामकथा सुनौँ र सुनाऊँ। आदिकवि भानुभक्तको नासो, उहाँकै भाव र शैलीको कल्पना गरेर रामायण पढौँ। भनौँ म पनि पढ्छु रामायण। यदि आवाज निकाल्न नमिल्ने ठाउँमा हुनुहुन्छ भने मनमा नै गुनगुनाएर, आवाज निकाल्न मिल्ने ठाउँमा भए मजाले छिमेकीको कान पनि पवित्र पार्दै रामायण पढौँ। आज हामी अयोध्या काण्डको 56औं श्लोकबाट सुरु गर्छौँ। भन्छन् लक्ष्मणलाई भाइ फजिती कैकेयीले खुब दिन, राजालाई बसमा गरेर बहुतै हुर्मत प्रभुको लिन। लक्ष्मण बात सुनि भन्दछन् गुहजीको दिलभित्र ठन्डा गरी, लाग्या सुन्न पनि तहाँ गुहजीले तन्मन वचन सब धरी। दाताको छ यहाँ यी दुःख सुखको, फल मिल्छ सब कर्मको। दिन्छन् भन्नु कुबुद्धिको नभनियोस्, नाश हुन्छ सब कर्मको। कर्ता हुँ पनि भन्नु छैन अभिमान, जनले नगर्नु कहीँ। कर्मैको फल भोग मिल्छ तिमीले, यही बुझ्नु जहाँ तहीँ। धीरा भइरहनु विपत्ति सहनु, कस्तै परुन् तापनि। कहिल्यै मोह विषे नपर्नु मनले, माया छ संसार भनी। यस्तै बात सुनि रात बित्यो गुहजीको, रामका नजिकमा रही। गंगा तर्न हुकुम भयो प्रभुजीको,
तहाँ उज्यालो भई। फिर्दामा म पूजा अवश्य गरुला, सामग्री ठुलो गरी। गङ्गे आज त जान्छु घोर वनमा, केवल नमस्कार गरी। यस्तो बिन्ती गरी सीताजी पतिका, साथै चलिन् पारतरी। आज्ञाले घरमा फिर्या गुह पनि, भक्ति मनैमा धरी। गङ्गा पारतरी मृग मारी पकुवा, लाएर खाया तहाँ। तेस्रो बास रघुनाथको तहीँ भयो, एक वृक्षका तलमा। चौथो बास रघुनाथको हुन गयो, आश्रम भरद्वाजको। रामज्यूको ऋषिले गर्या स्तुति तहाँ, सुरजानी काम काजको। पाँचौं दिन ऋषिका कुमारसँग लिया, बाटो बताउन् भनी। रामजीलाई यमुना जी तारिती कुमार, साँझमा त फर्क्या पनि। सीताराम त चित्रकूट पुगी गया, वाल्मीकि बस्थ्या जहाँ। वाल्मीकि कन दण्डवत गरी बहुत, आनन्द मान्या तहाँ। वाल्मीकि कन भन्दछन् रघुपति, केही दिन रहन्छु यहाँ। कुन जग्गा बढिया छ सब तरहको, होला सुविस्ता कहाँ। सुन्या वाल्मीकिले मनुष्य सरी भई, रामले गर्याका कुरा। सोही माफिक बिन्ती बात पनि गर्या, वाल्मीकि छन् झन् पुरा। जान्दैनन् महिमा बडा ऋषि पनि, जसका त एक नामको। यस्ता हौ रघुनाथ हजुर कन त्यहाँ, क्या काम असल ठामको। सज्जनको हृदय छ घर हजुरको, अच्छा कहौं फेर कहाँ। विस्तार एक सुनि बक्सनु पनि होस्, बिन्ती म गर्छु यहाँ। ब्यादा हुम अघिको म सप्त ऋषिका, निर्मल कृपाले गरी। वाल्मीकि भनी नाम चल्यो जब जप्या, राम नाम उल्टा गरी। उल्टै नाम किता छ यस्ती महिमा, विस्तार म धेर क्या कहूँ। गङ्गाका र यी चित्रकूट गिरिका, बिचका जग्गामा रहूँ। गङ्गाका र यी चित्रकूट गिरिका, बिचमा जग्गामा रहूँ। वाल्मीकि ऋषिका वचन सुनि बहुत, खुश भई जगन्नाथ गया। गङ्गाको र ती चित्रकूट गिरिका, बिच पारी बस्ता भया। गङ्गा देखि सुमन्त्र फर्की दशरथ, जहाँ बस्याका थिया। तहाँ जल्दी गएर जो छ समाचार, बिल्कुल सुनाइदिया। आज हामीले 56औं श्लोकबाट 65औं श्लोकसम्म वाचन गर्यौं। यहाँ लक्ष्मणको गुहलाई कर्मफलबारे उपदेश, रामको रुखमुनि तेस्रो दिनको बास र भरद्वाज ऋषिको आश्रममा चौथो बास, 5औं दिनमा चित्रकूटमा वाल्मीकिसँग रामको भेट, उल्टा राम नाम जपको महिमा तथा रामहरूलाई गङ्गासम्म पुर्याएर सारथी सुमन्त्र फर्केका प्रसङ्गहरू छन्। माता पार्वतीको जिज्ञासामा भगवान शिव भन्नुहुन्छ, ठुलो सङ्ख्यामा आएका अयोध्या नगरका जनताहरू सुतेको बेला रामले झुक्क्याएर हिँडेपछि नगरवासी निराश र दुखित हुँदै अयोध्यातर्फ फर्किए। उनीहरू रथको पाङ्ग्राले बनाएको डोब हेर्दै अयोध्या फर्किएका थिए। भगवान श्रीराम
घाँसपातको बिछ्यौनामा सुतिरहेको देखेर गहभरी आँसु बगाउँदै निषादराज गुहले लक्ष्मणसित नम्रतापूर्वक भने, भाइ, देखिरहेका छौ जो आफ्नो भव्य महलमा सुनको पलङमा सुत्नुहुन्थ्यो, त्यस्ता रघुनाथ आज कुश र घाँसपातको थुप्रोमा सुतिरहनु भएको छ। गुह भन्छन्, विधिको विधानले श्रीरामको यो दुःखको कारण कैकेयीलाई बनायो। वास्तवमा मन्थराको विश्वास गरी कैकेयीले पाप गरिन्। गुहको कुरा सुनि लक्ष्मणले आफ्ना पहिलेका कर्म नै सुख दुःखका कारण भन्दै सम्झाउँछन्। त्यो कुरालाई अध्यात्म रामायणमा यसरी लेखिएको छ, सुखस्य दुःखस्य न कोपि दाता परो ददातीति कुबुद्धिरेषा अहम करोमीति वृथाभिमान स्वकर्म सूत्र गर्थितो हि लोकः। अर्थात् कसैले सुख दुःख दिँदैन, अरू कसैले सुख या दुःख दिन्छ भन्ने भावना नै कुबुद्धि मात्र हो। म गर्छु या म सुख दुःख दिन्छु भन्नु व्यर्थको अभिमान मात्र हो। वास्तवमा संसारका प्राणीहरू सबै आफ्नो कर्मको डोरीमा बाँधिएका हुन्छन्। सुरिन् मित्रार्युदासीन द्वेष्ये मध्यस्थ बान्धवाः स्वयमेवाचरन् कर्म तथा तत्र विभाव्यते। अर्थात् व्यक्तिले आफू स्वयं त्यस किसिमका कर्म गर्छ र अरूमा शुभचिन्तक, शत्रु, मित्र, द्वेषी आदिको कल्पना गर्दछ। सुखम वा यदि वा दुःखम स्वकर्म बसगो नरः यद्यद्यथागतं तत्तद् भुक्त्वा स्वस्थ मना भवेत्। त्यसकारण मनुष्यले आफ्नो कर्म अनुसार सुख वा दुःख जे प्राप्त हुन्छ त्यसलाई स्वीकार गरी भोग गरी शान्त हुनुपर्छ। न मे भोगा गमे वाञ्छा न मे भोगा विवर्जने आगच्छत्तोऽथ मागच्छत्तो भोग बसगो भवेत्। अर्थात् मेरो भोगको प्राप्ति होस् भन्ने चाहना पनि छैन र भोगको परित्याग गर्ने इच्छा पनि ममा छैन। चाहे भोग प्राप्त होस् या चाहे भोग प्राप्त नहोस्, त्यसको वास्ता नगरी भोगको बसबाट मुक्त हुनुपर्दछ। माता कैकेयीका बारेमा निषादराज गुहले गरेको निन्दा सुनेपछि लक्ष्मणमा आएका भाव हुन् यी। समीक्षकहरूले भन्न सक्लान्, पराई मान्छेले आफन्तलाई निन्दा गर्दा जो कसैको मनमा पनि प्रतिकारको भाव आउँछ, त्यसरी नै लक्ष्मणको पनि आएको हुन सक्छ। तर यहाँ त लक्ष्मणले निषादराज गुहलाई उपदेश गर्नुभएको छ। रिसाहा जस्ता लाग्ने लक्ष्मणले यस्तो वैराग्यको उपदेश दिएको कुरालाई कसैले आश्चर्यजनक कुरा पनि मान्न सक्छन्। तर श्रीरामले लक्ष्मणलाई वनमा जाँदै गर्दा दिएको उपदेशले लक्ष्मणको मनमा परिवर्तन आएको मान्न सकिन्छ। तर यहाँ जसरी आए पनि उच्च कोटिको वैराग्यको उपदेश भएको छ। डाक्टर स्वामी रामानन्द गिरी अध्यात्म रामायणको रामानन्दी टीकामा लेख्नु भएको छ, वैराग्य ज्ञान प्राप्तिको एउटा प्रमुख साधन हो। रागी व्यक्तिको चित्त सधैँ अशान्त हुन्छ। रागले मानिसको मनलाई सधैँ सांसारिक पदार्थहरूमा आकर्षित गरिरहन्छ। जसरी रबरलाई जति तन्काए पनि अन्तमा पुरानै ठाउँमा फर्किन्छ, त्यसै गरी रागी व्यक्ति देश देशान्तर जहाँ कहीँ पुगेको भए पनि उसको चित्त राग भएको पदार्थतिर तानिन्छ। राग एउटा अदृश्य बन्धन हो जसले व्यक्तिलाई एउटै किलोमा बाँधी राख्न सक्दछ। राग यस्तो वस्तु हो जसले आफ्नै सुखको राज्य कल्पना गरेको हुन्छ र त्यही कल्पित राज्यमा डुलाइरहन्छ। पदार्थमा वास्तवमै सुख होस् या नहोस्, रागले त्यहाँ सुखको कल्पना गरेको हुन्छ। मनुष्यले मात्र नभई हरेक प्राणीहरूले आफ्ना अनुकूलता, स्वाद या मिठासको कल्पना गरेका हुन्छन्। सिंहले पिउने तातो तातो रगतको स्वादलाई लात मारी हात्तीले केराको गाँच ढाल्न र त्यसलाई चबाउन व्यस्त देखिन्छ। सायद सिंहले सोच्दो हो, यत्रो ठुलो र शक्तिशाली प्राणी भएर पनि
हात्तीले चोपले भरिएको केराको त्यो चिपचिपे गाँजलाई किन चपाएको होला? आफ्नो 84 व्यञ्जनलाई नाक खुम्चाए सुँगुरले बिस्टै बिस्टाको रासलाई रुचाएको देखेर मानिसहरू त हाकाहाकी भन्छन्, सुँगुरको भाग्य भए पो खाओस्। तर उताबाट सुँगुरले पनि मानिसलाई यही भाषाले गिज्जाइरहेको हुनसक्छ। यसरी सबै प्राणीहरूको आफ्नै रुचि, आफ्नै संसार र त्यसको आफ्नै परिभाषा हुनुमा यही रागको विचित्रताले काम गरेको छ। प्राणीहरू स्वाभाविक रूपमा नै रागको बन्धनमा परेका छन्। यही पासोबाट छुट्नुलाई पौरुष्य दर्शनले मोक्ष मानेको छ। खास गरी राग 3 किसिमका हुन्छन्। सन्तानमा हुने रागलाई पुत्रैषणा, सम्पत्तिमा हुने रागलाई वित्तैषणा र नाम अर्थात् कीर्तिमा हुने रागलाई लोकैषणा भनिन्छ। रागलाई जितेर निष्प्रिय भावले जीवन बिताउनुपर्छ भन्ने उपनिषदहरूको आदेश छ। वैदिक दर्शनमा मात्र नभएर अन्य दर्शनहरूमा पनि राग क्षयको उस्तै महत्त्व छ। जैन दर्शन अनुसार रागरूपी पहलमानमाथि विजय प्राप्त गरेको हुनाले महावीरलाई जिन या जैन भनिएको हो। बौद्ध दर्शनमा त तेल सकेपछि दियो निभेझैँ राग सकिएपछि मात्र जीव संसार बन्धनबाट मुक्त हुन्छ भन्ने मानिन्छ। मार अर्थात् कामनालाई जितेको हुनाले बुद्धको मार्जित भन्ने नाम प्रसिद्ध छ। वैराग्यका विभिन्न तह र चरणहरू हुन्छन्। सुरुमा वैराग्य भनेको रागको विरोधी भाव हो। रागले पदार्थहरूमा सुखको कल्पना गर्दछ भने वैराग्यले संसारका सारा पदार्थहरूमा दुःखको दृष्टि गर्दछ। गीतामा श्रीकृष्ण अर्जुनलाई भन्नुहुन्छ, जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम, अर्थात् संसारका पदार्थहरूमा जन्म, मृत्यु, रोग र बुढ्याइ जस्ता दुःखहरू छन् भनी दोष दृष्टि गर्नु यो साधनाको स्थिति हो, जसमा साधकले सबै पदार्थहरूप्रति दोष दृष्टिको आगो सल्काएर मात्र नष्ट गर्न सकिन्छ। अर्थात् संसारका पदार्थहरूमा जन्म, मृत्यु, रोग र बुढ्याइ जस्ता दुःखहरू छन् भनी दोष दृष्टि गर्नु यो साधनाको स्थिति हो, जसमा साधकले सबै पदार्थहरूप्रति दोष दृष्टिको आगो सल्काएर मात्र नष्ट गर्न सकिन्छ। वैराग्यको डढेलोले मनभित्रको वासनाको वनलाई खरानी हुने गरी डढाएपछि त्यसमा बल्ल सुख र शान्तिको नयाँ अङ्कुर पलाउन सक्छ। यो वासनाको झाडीलाई अलग अलग काटी नष्ट गरौँला भन्ने सम्भावना नै छैन। यसरी पदार्थहरूमा दोष दृष्टिको अभ्यास नै वैराग्यको प्रारम्भिक चरण हो। संसारका सारा पदार्थहरूमा दोष दृष्टि कसरी गर्न सकिन्छ त? गण्डकी, गङ्गा जस्ता पवित्र नदीहरूको जल, गाईको दूध, गोमूत्र जस्ता वस्तुहरूलाई शास्त्रले अनन्त गुणयुक्त भनी बताएको छ। यस्ता पवित्र र निर्दोष वस्तुहरूमा कसरी दोष दर्शन गर्ने? यसको उत्तर दिँदै योग वासिष्ठ महारामायणमा वशिष्ठ भन्नुहुन्छ, विनाशाम्यद्य दूषितम, अर्थात् एक दिन नष्ट हुनु नै यी पदार्थहरूमा रहेको अमेध्यता वा अपवित्रता हो। यही दोषले संसारका सारा पदार्थहरूलाई दूषित बनाएको छ। वैराग्यको अभ्यास कालमा साधकले सम्पूर्ण संसार एक दिन नष्ट हुन्छ भनी विचार गर्नुपर्दछ। यो विचारले मनभित्र रहेको संसारको रागलाई बिस्तारै बिस्तारै समाप्त गरिदिन्छ। वैराग्य भन्दा बित्तिकै रागको विरोधी भन्ने बुझिन्छ, तर विरोधी भाव मात्र पनि होइन। रागको विरोधी भाव त द्वेष हो। पदार्थहरूमा दोष दृष्टि बढ्दै गएपछि ती विषयहरू आफ्नो अघि आउँदा द्वेषको भाव उत्पन्न हुन थाल्छ। साधकले तिनलाई छिछि दूर दूर गर्न थाल्दछ। कैयौँ साधकहरूको जीवनमा धन पैसालाई देख्दा थुक्ने, कोही मान्छे नजिक आउँदा ढुङ्गालले हान्ने जस्ता स्वभाव देखिन्छन्। यी सबै तीव्र दोष दृष्टिका परिणाम हुन्। यो अवस्थामा साधक भौतिक विषयको सान्निध्यबाट उद्विग्न र अशान्त हुन्छ। जसरी रागी व्यक्ति पदार्थहरूलाई देख्दा त्यसलाई पाउन उद्विग्न हुन्छ, त्यस्तै दोष दृष्टिवाला व्यक्ति पनि त्यसलाई यथाशीघ्र फाल्न उद्विग्न हुन्छ। तत्त्ववेत्ताहरूका अनुसार यो उद्विग्नताको भाव हुनु पूर्णताको स्थिति होइन,
यो साधक पदार्थहरूको आगमनबाट अझै प्रभावित भइरहेको अवस्था हो। पहिले आकर्षित भएर प्रभावित हुन्थ्यो भने अहिले विकर्षित भएर प्रभावित भइरहेको छ। जसरी चुम्बकमा समान ध्रुवमा विकर्षण र असमान ध्रुवमा आकर्षण हुन्छ, यो आकर्षण र विकर्षण गर्ने बल त्यही चुम्बकै हो। त्यसैगरी मानिसलाई आफूतिर तान्नु र हुत्याउनु दुवै पदार्थका बल हुन्। व्यक्तिको आत्मबलको कमीले नै पदार्थहरूमा यो बलको सृजना भएको हो। पदार्थहरू आउन् या जाउन्, त्यसबाट अलिकति पनि प्रभावित नभई आफ्नै अद्वितीय आनन्दको स्थितिमा रहनु नै वैराग्यताको पूर्णता हो। भगवान शिव माता पार्वतीलाई भन्नुहुन्छ, रामहरू वनवास हिँडेको चौथो दिनमा भरद्वाज ऋषिको आश्रममा पुग्छन्। त्यहाँ एक रात बसी भोलिपल्ट वाल्मीकि ऋषिको आश्रममा पुग्दछन्। वाल्मीकि ऋषिले रामहरूको भव्य स्वागत गर्दछन्। रामले वाल्मीकिलाई विनम्र निवेदन गरेको कुरालाई अध्यात्म रामायणमा यसरी उल्लेख गरिएको छ। भवन्तो यदि जानन्ति किं वक्ष्यामोऽत्र कारणं यत्र मे सुखवासाय भवेत् स्थानं वदस्व तत्। अर्थात् हजुरलाई त सबै थोक थाहा छ, म के कारण बताइरहँ, बरु मलाई बस्नका लागि कुन ठाउँ योग्य हुन्छ त्यो बताउनुहोस्। वाल्मीकि भन्छन्, त्वमेव सर्वलोकानां निवासस्थानमुत्तमं तवापि सर्वभूतानि निवाससदनानि। हजुर नै सबै प्राणीहरूको आश्रय रूप हुनुहुन्छ र सबै प्राणीहरू पनि हजुरका लागि आवास तुल्य छन्। शान्तानां समदृष्टिनां दुष्टट्टानां च दन्तुषु त्वामेव भजतां नित्यं हृदयं तेदि मन्दिरम। अर्थात् शान्त स्वभाव भएका सबै प्राणीहरूमा समभाव भएका कसैप्रति दोष नगर्ने र नित्य हजुरको भक्ति गरिरहने भक्तहरूको हृदय नै हजुरहरूको मुख्य बास हो। वाल्मीकिले आफू पहिले डाकु भएको र ऋषिहरूको प्रेरणाले रामको उल्टो मरा मरा जपेर वाल्मीकि बनेको आफ्नो कथा पनि सुनाए। उता सुमन्त्र अयोध्या फर्किसके। राम सीता लक्ष्मण भने वनवासमै बसेर रमाउन थाले। आजको रामकथा यति नै। भोलि फेरि बिहानै बिउजाउने गरी चैतन्य चिन्तनका साथ उपस्थित हुनेछु। हजुरको दिन शुभ रहोस्। नमस्ते। यो नेपाली रेडियो